आदरणीय दर्शकवृन्द, अहिले म दार्जिलिङ जिल्ला अन्तर्गत तक्लिङ ग्राम पञ्चायतको बडामङमाया बस्तीमा छु। बडामङमाया बस्ती एउटा ग्रामीण इलाका हो। यस ठाउँमा धानको खेती साह्रै राम्रो हुन्छ र यो गाउँमा यो धान खेती गर्दै यो चाडबाड दसैँ तिहारको मौसममा शरद ऋतुको समयकालमा यस ठाउँको मानिसहरूले चाडबाडहरू के कसरी मनाउँछन् भन्ने कुराहरू जानकारी गर्नको निम्ति म बडामङमाया बस्तीको निवासी दुर्गादास गुरुङ ज्यूको घरमा म छु। गाउँमा चाडबाडमा मजाले धानहरू पसाएको हुन्छ, पसाउन आँटेको हुन्छ। योपालि त पसाएको छैन। दालहरू फल्ने क्रममा रेडी छ, तर भने जस्तो दाल पनि छैन योपालि पनि। अब खै हिउँदे बाली लाउनु पर्नु चाहिँ हिउँदे बाली पनि खरेटी लागे जस्तो छ, तर अब दसैँ बादमा त्यो लाइन्छ। फुलहरू एकदम गदावारी, सयपत्री, मखमली फुल्ने तयारीमा छ। यस्तै हो गाउँघरको हालचाल, अहिले यस्तै छ। मजाको रमाइलो भइरहेको छ हौ। बडामङमाया बस्ती विशेषतः ग्रामीण इलाका हो। यहाँका मानिसहरूको आर्थिक आधार सागसब्जी र धान खेती नै मानिन्छ र यहाँनिर धान लगाइन्छ अनि सिमीको खेतीहरू गरिन्छ, कोपीहरू पनि लगाइन्छ। भन्नुहोस् तपाईँले। रेडी 1 2 भन्नुहोस्। सागसब्जी कोपी लाइन्छ। यसपालि चाहिँ अलिकति धनियाँ पनि रोपौँ भनेको, र अरू तुरीहरू पनि छ, गुर्कौली, घिउ सिमी लाइएको छ अलिकति। अरू छ धेरै फसलहरू हिउँदे बालीमा पर्ने कुराहरू, तर अलिकति सुक्खा लाग्यो। दसैँको चाडबाडले पनि छोपिहाल्यो। अब चाडबाड मनाएर चाहिँ हामी त्यो गरिहाल्छौँ फटाफट। बडामङमाया बस्तीको मानिसहरूको आर्थिक आधार धान बाहेक गाई पनि हो र यहाँ प्रत्येक घरमा एउटा दुईटा गाई अवश्य पाल्ने गरेको छ। गाई पालेन भने यहाँ खेती सम्भव छैन। अनि खेतीहरूमा धान बाहेक यहाँ सागसब्जी पनि लगाइन्छ। खोर्सानी, घिउसिबी, इस्कुस आदि यहाँ लगाउने गरेको छ। यहाँका मानिसहरूले सिमीको खेती अति राम्रो गर्छ, धेरै मात्रामा सिमीको खेती गर्छन्। अहिले यहाँनिर सिमी लगाउँदै छ, भर्खर उम्रिँदैछ। सिमी बाहेक यहाँनिर सुन्तलाको खेती पनि गर्छ। धेरै समय अघिदेखि सुन्तलामा विभिन्न प्रकारको रोग लागेर यहाँ सुन्तलाको खेती मासिए तापनि यहाँका मानिसहरूले फेरि सुन्तला खेती सुचारू रूपमा गर्नको निम्ति यसरी बिरुवाहरू राखेका छन्। गाई पालन र सिमी खेती सम्बन्धी गाउँका दाजु दुर्गादासज्यू यसरी भन्नुहुन्छ। सिमी हामी कौडे सिमी एक खालको लाउँछौँ, अर्को सेतो सिमी हामी लाउँछौँ। अनि हामीले जान्दादेखिको घिउ सिमी मलाई पनि अत्याधिक मात्रामा मनपर्छ यो, अनि घिउ सिमी लाउँछौँ हामी। अनि तपाईँहरूलाई गाई भन्नु पर्दाखेरि चाहिँ हामी गाई साधारणतः यहीँकै लोकल हामी पाल्ने गर्छौँ। सानो खालको गाईहरू पाल्ने गर्छौँ। कम्ती घाँसले अगाउने, कम्ती दानाले अगाउने घाँसहरू पलाउँछौँ। र यस्तै हो यहाँको गाउँठाउँको परिवेश। तपाईँहरूले देखेर वर्णन गर्नुहुन्छ होला। तपाईँहरूलाई यसरी नै हामीले जानकारी गराइरहेको छौँ। र मङमाया गाउँको एउटा छोटो परिचय यो भिडियो मार्फत तपाईँहरूसम्म पुर्याउन सक्यौँ, यसको निम्ति हामी अति नै खुसी लागेको छ र आजलाई यतिमै अन्त गर्दछु। धन्यवाद।